नमस्कार। नेपाल धितोपत्र बोर्डले अल्टरनेटिभ इन्भेस्टमेन्टलाई म्यानेज गर्नको लागि विशिष्टीकृत लगानी कोष नियमावली 2075 जारी गरेको थियो। उक्त नियमावलीमा प्रथम संशोधन 2077 गरेर विशिष्टीकृत लगानी कोष नियमावली प्रथम संशोधन 2077 जारी भइसकेको छ। 2063 को नेपाल धितोपत्र ऐन को दफा 116 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारको स्वीकृतिमा नेपाल धितोपत्र बोर्डले उक्त नियमावली जारी गरेको हो। यो नियमावली अनुसार कुनै पनि संस्थाले चाहिँ कोष व्यवस्थापकको अनुमति लिएर मात्रै विशिष्टीकृत लगानी कोष सञ्चालन गर्न पाउने कुरा व्याख्या गरिएको छ। नियम 3 मा भनिएको छ, कोष व्यवस्थापकले कोष स्थापना र सञ्चालन गर्न चाहेमा बोर्डबाट अनुमति लिनुपर्नेछ। विदेशमा दर्ता भएका कोष र कोष व्यवस्थापकले समेत नेपालको कानुनको अधीनमा रही पूर्ण वा आंशिक स्वामित्वमा कोष स्थापना वा व्यवस्थापन गर्न सक्दछन् भनी प्रथम संशोधनबाट त्यस्तो खालको व्यवस्था गरिएको छ। त्यस्तो कार्यका लागि नेपालमा सहायक कम्पनी स्थापना गरी बोर्डबाट स्वीकृति लिनुपर्दछ भनेर व्याख्या गरिएको छ। यसको उपनियम 2 मा नियम 3 को उपनियम 2 मा आवेदनको ढाँचा र दस्तुर सम्बन्धी कुराहरू व्याख्या गरिएको छ। त्यस्तै नियम 4 मा नियमावलीको नियम बमोजिम प्राप्त निवेदनमा जाँचबुझ गरी 35 दिनभित्र दर्ता प्रमाणपत्र बोर्डले दर्ता प्रमाणपत्र दिनुपर्ने वा दर्ता गर्न अनुपयुक्त भएमा सोको जानकारी दिनुपर्ने व्याख्या गरिएको छ। दर्ता गर्दाखेरि बोर्डले केही थप व्यवस्थाहरू समेत अन्य शर्तहरू समेत तोकिदिन सक्ने कुराहरू उल्लेख गरिएको छ। नियम 5 मा वार्षिक शुल्क सम्बन्धी व्यवस्था गरिएको छ। यसमा बोर्डलाई वार्षिक रूपमा शुल्क बुझाउनु पर्ने र त्यस्तो शुल्क नबुझाएमा 3 महिनाभित्रको समय अवधिमा नबुझाएमा बोर्डले चाहिँ अनुमति पत्र निलम्बन गर्न सक्ने व्यवस्था गरिएको छ। यो नियमावलीको नियम 6 मा कोष व्यवस्थापकको काम, कर्तव्य र अधिकारको व्याख्या गरिएको छ, जस अन्तर्गत उक्त कोष व्यवस्थापकले इकाइ धनीको हितमा काम गर्नुपर्ने, कोषसँग सम्बन्धित सबै कारोबारहरू स्वतन्त्र तरिकाले गर्नुपर्ने, अनि लगानी गरिने कोषमा कोष व्यवस्थापक, सञ्चालक, कार्यकारी प्रमुख, कर्मचारी र लगानी समितिका सदस्यका कुनै किसिमको वित्तीय स्वार्थ नरहेको सुनिश्चित गर्नुपर्ने। तर त्यस्तो वित्तीय स्वार्थ छ भने वार्षिक साधारण सभाद्वारा लगानी गर्ने प्रस्ताव पारित गरेको हुनुपर्ने र सो लगानी गर्ने निर्णय भएको 7 दिनभित्र बोर्डलाई जानकारी दिनुपर्ने व्याख्या गरिएको छ। त्यस्तै इकाइ धनीको ग्राहक परिचय विवरण भनेको यो केवाइसी विवरण भन्छौँ हामी, त्यो लगायतका कागजातहरूको सुनिश्चितता गर्नुपर्ने, इकाइ धनीको लगानीमा सम्भावित जोखिम र प्रतिफलबारे जानकारी दिनुपर्छ, लगानी तथा कोष व्यवस्थापक सम्बन्धी कार्यविधि तयार गरी सोको पूर्ण कार्यान्वयन गराउनु पर्दछ, आफ्नो सञ्चालक र कर्मचारीको लागि आचार संहिता पनि बनाउनु पर्दछ, इकाइ धनीको हितमा लगानी भएको सुनिश्चित गर्नुपर्नेछ, लगानीसँग सम्बन्धित लेखा प्रतिवेदन, कागजात तथा विवरणहरूको अभिलेख राख्ने काम गर्नुपर्दछ, योग्य लगानीकर्तासँग पुँजी आह्वान गर्दा कम्तीमा पनि 2 हप्ता अगावै लिखित रूपमा जानकारी गराई योग्य लगानीकर्तालाई रकम तिर्न उचित समयको व्यवस्था गर्नुपर्नेछ। योग्य लगानीकर्ता भनेको के हो भनेर हामी तल यस सम्बन्धमा थप चर्चा गर्नेछौँ। कोष व्यवस्थापक तथा कोषको आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र प्रचलित लेखामानको अनुसार कोषको वित्तीय विवरण सार्वजनिक गर्नुपर्नेछ भने प्रत्येक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र इकाइ धनी को वार्षिक सभा सम्पन्न गर्नुपर्नेछ। नियम 7 मा कोष व्यवस्थापकको योग्यताको बारेमा व्याख्या गरिएको छ। कोष व्यवस्थापकको योग्यता देखाए बमोजिम हुनुपर्नेछ भनेर भनिएको छ। प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था मात्र यसको कोष व्यवस्थापक हुन सक्ने रहेछ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। प्रबन्धपत्र तथा नियमावलीमा कोष व्यवस्थापकको कार्य गर्ने उद्देश्य रहेको, चुक्ता पुँजी कम्तीमा 2 करोड रुपियाँ भएको, कोष व्यवस्थापक तथा सोको सञ्चालक वा कार्यकारी प्रमुखले कुनै प्रकारको ठगी वा जालसाजी अपराधमा सजाय नपाएको, कोष व्यवस्थापकका सञ्चालक वा कार्यकारी प्रमुखको नैतिक पतन देखिने गरी फौजदारी कसुरमा सजाय नपाएको, धितोपत्र सार्वजनिक निष्कासन गरी सर्वसाधारणबाट पुँजी आह्वान गरी पुँजीको संलग्न गरेका कोष व्यवस्थापकमध्ये धितोपत्रको कारोबारको लागि आवश्यक व्यवस्था नगरेका, बोर्डको सम्पर्कमा नआएका कोष व्यवस्थापक, भ्यानिसिङ कम्पनी, सूचीकरण खारेजीको कारबाहीमा परेका वा बोर्डलाई कोष व्यवस्थापकको सञ्चालन सम्बन्धमा प्रचलित कानुन बमोजिम दिनुपर्ने सूचना, जानकारी वा विवरण नदिई बसेका भनेका बोर्डको अभिलेखमा रहेका कोष व्यवस्थापक वा त्यस्तो कोष व्यवस्थापकको कार्यकारी प्रमुख वा सञ्चालकको संलग्नता नरहेको हुनुपर्नेछ।
सञ्चालक वा कार्यकारी प्रमुख कर्जा सूचना केन्द्रको कालो सूचीमा नरहेको तथा कुनै नियमनकारी निकायको कानुन उल्लङ्घनको कारबाहीमा नपरेको वा कारबाहीमा परेको भए 2 वर्ष पुरा भएको पनि हुनुपर्नेछ। सञ्चालक तथा कार्यकारी प्रमुखको नियुक्ति कोष व्यवस्थापकले यो नियमावली अनुसार चाहिँ सो नियुक्ति गर्नुपर्नेछ। सञ्चालक समिति को व्याख्या गरिएको छ नियम 9 मा। कोष व्यवस्थापकले कम्तीमा 5 र बढीमा 7 जना सञ्चालकहरू रहेको एक सञ्चालक समिति बनाउनु पर्नेछ। सञ्चालक समितिले नियम 11 बमोजिम योग्यता तथा अनुभव भएको व्यक्ति मध्येबाट कम्तीमा 1 जना स्वतन्त्र सञ्चालक नियुक्ति गर्नुपर्नेछ। नियम 10 मा भनिएको छ सञ्चालकहरूको योग्यता अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त, लेखा व्यवस्थापन वा वाणिज्य कानुन विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा चार्टर एकाउन्टेन्सी वा चार्टर फाइनेन्सियल एनालिस्ट वा सो सरहको उपाधि हासिल गरी उद्योग, वाणिज्य, धितोपत्र, बजार वा वित्तीय क्षेत्रमा लेखा वित्त वा वाणिज्य कानुन वा व्यवस्थापन सम्बन्धी कार्यमा कम्तीमा 5 वर्षको कार्य अनुभव गरेको मान्छे चाहिँ व्यक्ति चाहिँ सञ्चालक हुन योग्य हुनेछ। स्वतन्त्र सञ्चालकको योग्यताका लागि देहाय बमोजिम व्यवस्था गरिएको छ। अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त, लेखा व्यवस्थापन वा वाणिज्य कानुन विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातकोत्तर भनेको मास्टर्स उपाधि हासिल गरी 5 वर्षको कार्य अनुभव भएको वा अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त, लेखा व्यवस्थापन वा वाणिज्य कानुन विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक भनेको ब्याचलर्स वा चार्टर एकाउन्टेन्सी वा चार्टर फाइनेन्सियल एनालिस्ट वा सो सरहको उपाधि हासिल गरी उद्योग, वाणिज्य, धितोपत्र, बजार वा वित्तीय क्षेत्रमा लेखा वा वित्त वा वाणिज्य कानुन वा व्यवस्थापन सम्बन्धी कार्यमा कम्तीमा 10 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। कोष व्यवस्थापक कम्पनीमा प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व नरहेको व्यक्ति हुनुपर्नेछ। त्यस्तै कार्यकारी प्रमुखको योग्यताको व्यवस्था गरिएको छ नियम 12 मा। कार्यकारी प्रमुखको योग्यताका लागि अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त, लेखा व्यवस्थापन वा वाणिज्य कानुन विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि हासिल गरी उद्योग, वाणिज्य, धितोपत्र, बजार, वित्तीय क्षेत्रमा लेखा वा वित्त वा वाणिज्य कानुन वा व्यवस्थापन सम्बन्धी कार्यमा 10 वर्ष कार्य अनुभव भएको स्नातकोत्तर प्लस 10 इयर्स भनेर डिफाइन गरेको छ। खमा अर्को व्यवस्था छ चार्टर एकाउन्टेन्सी वा चार्टर फाइनेन्सियल एनालिस्ट वा अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त, लेखा व्यवस्थापन वा वाणिज्य कानुन विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उपाधि हासिल गरी उद्योग, वाणिज्य, धितोपत्र, बजार वा वित्तीय क्षेत्रमा लेखा वा वित्त वा वाणिज्य कानुन वा व्यवस्थापन सम्बन्धी कार्यमा कम्तीमा 15 वर्ष कार्य अनुभव भएको भनिसके पछाडि either you should have a master's plus 10 years or you can have bachelor's plus 15 years experience to be chief executive of the fund. सो नियम 13 मा अर्को नियम 13 मा सञ्चालक वा कार्यकारी प्रमुखको अयोग्यताको बारेमा व्याख्या गरिएको छ। देहाय बमोजिमको अवस्थामा कुनै पनि व्यक्ति सञ्चालक वा कार्यकारी प्रमुख हुन सक्ने छैन। नेपाल भित्र वा विदेशमा कर्जा तिर्न नसकी साउको दामासाईमा परेको, नेपाल भित्र वा विदेशमा बैंक वा वित्तीय संस्थासँग कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परि सो कालो सूची वा डिफल्टरबाट फुक्का भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको, चोरी, ठगी, कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा बैंकिङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकका अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान गरेको 10 वर्ष अवधि व्यतीत नभएको भए चाहिँ उक्त व्यक्ति चाहिँ अयोग्य हुनेछ सञ्चालक वा कार्यकारी प्रमुखको लागि भनेर व्याख्या गरिएको छ। नियम 14 मा कोष दर्ता तथा निष्कासन भनेर व्यवस्था गरिएको छ। यस नियम बमोजिम कोष सञ्चालन गर्न चाहनेले त्यस्तो कोष बोर्डमा दर्ता गराउनु पर्नेछ। त्यस्तो कोषमा प्राइभेट इक्विटी फन्ड हुन सक्छ, भेन्चर क्यापिटल फन्ड हुन सक्छ र हेज फन्ड हुन सक्छ। यसका अलावा बोर्डले तोकिदिएका अन्य फन्डहरू हुन सक्छ। प्राइभेट इक्विटी फन्ड यो स्पष्टीकरण चाहिँ नयाँ संशोधनबाट चाहिँ परिवर्तन गरिएको छ। नयाँ संशोधन अनुसार यसको व्याख्या यसरी गरिएको छ। प्राइभेट इक्विटी फन्ड भन्नाले कोषको उद्देश्य प्राप्तिका लागि सर्वप्रथम सो पुँजी वा साधारण सेयरमा परिवर्तनीय धितोपत्र वा ऋणको स्वरूप भएका उपकरण, डेप्ट इन्स्ट्रुमेन्ट वा ऋण वा सो पुँजीसँग सम्बन्धित अन्य उपकरणमा लगानी गर्ने कोष वा लगानी गर्ने कम्पनीका साझेदारहरूको इच्छा बमोजिम लगानी गर्ने कोष सम्झनु पर्दछ। एकचोटि फेरि हेरौँ, प्राइभेट इक्विटी फन्ड भन्नाले कोषको उद्देश्य प्राप्तिका लागि सर्वप्रथम सो पुँजी वा साधारण सेयरमा परिवर्तनीय धितोपत्र वा ऋणको स्वरूप भएका उपकरण, डेप्ट इन्स्ट्रुमेन्ट वा ऋण वा सो पुँजीसँग सम्बन्धित अन्य उपकरणमा लगानी गर्ने कोष वा लगानी गर्ने कम्पनीका साझेदारहरूको इच्छा बमोजिम लगानी गर्ने कोष सम्झनुपर्छ। तर
ऋणको स्वरूप भएको उपकरण डेब्ट इन्स्ट्रुमेन्ट वा ऋणमा गरिने लगानी रकम को प्रतिशत भने बोर्डले तोके बमोजिम हुनेछ। यस्तै भेन्चर क्यापिटलको फन्ड भन्नाले धितोपत्र सूचीकरण नभएका, सञ्चालनको सुरुवाती क्रममा रहेका वा सञ्चालन प्रक्रियामा अगाडि बढिसकेका वा सञ्चालनमा रहेका नवीनतम ज्ञान, सिप, क्षमता भएका वा नयाँ वस्तु, सेवा, प्रविधि र बौद्धिक सम्पत्तिसँग सम्बन्धित व्यवसाय वा नवीनतम उद्यम व्यवसायलाई सञ्चालन गर्न शेयर स्वामित्व पुँजी वा ऋणको स्वरूप भएका उपकरण डेब्ट इन्स्ट्रुमेन्ट वा ऋण लगानी गर्ने कोषलाई सम्झनुपर्छ। तर ऋणको स्वरूप भएका उपकरण डेब्ट इन्स्ट्रुमेन्ट वा ऋणमा गर्ने लगानीको रकम भने बोर्डले तोके बमोजिम हुनेछ भनेर यो थप व्यवस्था गरिएको, यो थप व्यवस्था नभनौँ, यसलाई चाहिँ यो व्याख्यालाई चाहिँ थप परिमार्जन गरिएको छ नयाँ संशोधनमा। त्यस्तै यो उपनियम हामी एकैचोटि उपनियम 7मा हेरौँ। दर्ता तथा निष्कासनका लागि अनुमति प्राप्त भए पश्चात कोषले रकम सङ्कलनका लागि लक्षित लगानीकर्ताको पहिचान गरी परिपत्र विधि वा व्यक्तिगत सम्पर्कको माध्यमबाट इकाइको निष्कासन गर्नुपर्दछ भनेर भनेको छ। इकाइको निष्कासनका लागि परिपत्र विधि वा व्यक्तिगत सम्पर्कको माध्यम भनेर भनेको छ। यहाँ सार्वजनिक रूपमा यसको चाहिँ सार्वजनिक रूपमा यसको कल गर्नु हुँदैन भन्ने कुरा भन्न खोजेको छ। त्यस्तै कोषले बोर्डको इकाइ निष्कासनको स्वीकृति पाएको मितिले 3 महिनाभित्र इकाइ निष्कासन गरी 2 वर्षभित्र निष्कासन सक्नुपर्नेछ भनेको छ। यस टाइम फ्रेम दिएको छ 3 महिनादेखि 2 वर्षभित्रको पिरियड। त्यस्तै यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कोषले अन्तर्राष्ट्रिय सङ्घ संस्था वा बहुपक्षीय संस्थागत लगानीकर्तालाई इकाइ निष्कासन गर्दा ऋणको रूपमा समेत इकाइ निष्कासन गर्न सक्नेछ। साथै अन्तर्राष्ट्रिय सङ्घ संस्था वा बहुपक्षीय संस्थागत लगानीकर्तालाई निष्कासन गरिएको इकाइको रकम सङ्कलन गर्दा विधानमा समय र किस्ताको व्यवस्था गरी सोही बमोजिम समयमा किस्ता सङ्कलन गर्न सक्नेछ। मूल नियमावलीमा थप गरिएको छ नयाँ संशोधनबाट विदेशमा दर्ता भएको कोषको दर्ता सम्बन्धी व्यवस्था भनेर, जसमा चाहिँ विदेशमा दर्ता भएका नियम 14 को उपनियम 2 मा तोकिए बमोजिम कोषले नेपालमा कोष दर्ता गर्दा अनुसूची 5 बमोजिमको ढाँचाको अनुसूची 2 बमोजिमको शुल्कसहित बोर्डमा निवेदन दिनुपर्नेछ भनेर विदेशमा दर्ता भएका कोषको दर्ताको लागि प्रोभिजन थपिएको छ। यो सम्बन्धमा चाहिँ नियमावली 14 क मा व्याख्या गरिएको छ। त्यस्तै हामी जान्छौँ अब नियम 15 मा, जसमा चाहिँ कोष विधानमा उल्लेख हुनुपर्ने न्यूनतम व्यवस्था भनेर छ, जसमा हामी हेर्न सक्छौँ कोषको नाम, कोषको प्रकार, प्राइभेट इक्विटी फन्ड हो, भेन्चर क्यापिटल फन्ड हो, हेज फन्ड हो वा अन्य हो भनेर व्याख्या गरिनुपर्नेछ। कोषको आकार र समयावधि, कोष प्रवर्धन गर्न कम्तीमा 10% रकम लगानी गर्ने प्रतिबद्धता गरेको लगानीकर्ताको विवरण, कोष सञ्चालन अभिलेख तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था, कोषको लगानी लक्षित क्षेत्र तथा लगानी प्रकृति सम्बन्धी विवरण, लगानीमा प्राप्त हुने प्रक्षेपित प्रतिफल सम्बन्धी व्यवस्था, लगानी फिर्ता हुने प्रक्रिया सम्बन्धी व्यवस्था, विवाद समाधान कार्यविधि सम्बन्धी व्यवस्था, हडल रेट सम्बन्धी व्यवस्था, कोष व्यवस्थापन शुल्क सम्बन्धी व्यवस्था, कोष खारेजी सम्बन्धी व्यवस्था तथा बोर्डले तोकिदिएका अन्य विवरणहरू मेन्सन हुनुपर्नेछ। यो चाहिँ कोषको विधानमा उल्लेख भएको हुनुपर्नेछ। त्यस्तै कोष दर्ताको न्यूनतम मापदण्डमा कोषको रकम कम्तीमा 15 करोड रुपियाँ भएको हुनुपर्नेछ। कोष व्यवस्थापकले कोषको न्यूनतम 2% हिस्सा लिएको र सो न्यूनतम हिस्सा निरन्तर कायम राख्ने प्रतिबद्धता गरेको समेत हुनुपर्नेछ। तर द्विपक्षीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थाले लगानी गरेको कोषको हकमा यो व्यवस्था लागू हुँदैन। त्यस्तै इकाइ धनीको सङ्ख्या 200 भन्दा बढी नहुने व्यवस्था पनि गरेको हुनुपर्नेछ। कोष बन्दमुखी क्लोज इन प्रकृतिको भएको हुनुपर्नेछ। त्यस्तै इकाइ धनीलाई प्रतिफल स्वरूप नगद लाभांश मात्र दिने व्यवस्था गरेको हुनुपर्नेछ। इकाइ धनीले कम्तीमा 50 लाख रुपियाँ बराबरको इकाइ खरिद गर्ने व्यवस्था समेत गरेको हुनुपर्नेछ। कोष दर्ता अस्वीकार गर्न सकिने नियम 14 बमोजिम प्रक्रिया पुरा नभएको, नियम 15 बमोजिम विधानमा उल्लेख हुनुपर्ने कुरा नभएको, नियम 16 बमोजिम न्यूनतम मापदण्ड पुरा नगरेको भए कोष दर्ता अस्वीकार गर्न सकिनेछ। कोष दर्ता अस्वीकार गरिने कुरा चाहिँ को बारेमा नियम 17 मा व्याख्या गरियो। त्यसपछि नियम 18 मा जाउँ हामी, दायित्व तथा अधिकार भनेर भनेको छ। कोषको निष्कासन गरेको इकाइ खरिद गर्ने इकाइ धनीको दायित्व निजले खरिद गरेको इकाइसम्म मात्र सीमित रहनेछ। सोभन्दा बाहेक चाहिँ रहँदैन। लिमिटेड लायबिलिटीको कुरा गरिरहेको छ यहाँ। त्यस पछाडि इकाइ धनीले कोषमा लगानी गरेको इकाइको अनुपातको आधारमा इकाइ धनीले सभामा मतदान गर्ने, लगानीबाट आर्जित नाफा तथा लगानी फिर्ता पाउने अधिकार हुनेछ।
त्यस्तै कोषको समयावधि 5 वर्षदेखि 15 वर्षसम्म हुनेछ। सो कोषको समयावधिको सम्बन्धमा लगानी सम्झौतामा उल्लेख भएको हुनुपर्नेछ। मिनिमम 5 इयर्स, म्याक्सिमम 15 इयर्स भन्दा बढीको कोष सञ्चालन गर्न पाइँदैन भनेर भनेको छ। कोषको समाप्ति देखाएको अवस्थामा कोषको समाप्ति हुनेछ। बोर्डले कोष सञ्चालनका लागि दिएको समयावधि समाप्त भएमा, बोर्डले कोष सञ्चालनका लागि दिएको स्वीकृति रद्द गरेमा, कुनै असामान्य परिस्थिति वा आर्थिक सङ्कट उत्पन्न भए कोष सञ्चालन गर्न नसकिने कुरामा बोर्ड विश्वस्त भई कोष समाप्त गर्न निर्देशन दिएमा। त्यस्तै नियम 2 मा उल्लेख गरिएको छ, कोष व्यवस्थापकले अवधि समाप्त हुनुभन्दा कम्तीमा 3 महिना अगावै इकाइ धनीलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ। कोषको कुल पुँजीको कम्तीमा 75% रकम र 50% इकाइ धनीको प्रतिनिधित्व भएको इकाइ धनीको वार्षिक सभाबाट विशेष प्रस्तावद्वारा कोष समाप्ति गर्ने प्रस्ताव पारित गरेमा कोष व्यवस्थापकले कोषको समाप्ति गर्न सक्नेछ। कोषको समाप्तिपछि कोषको व्यवस्थापकले कोषका सबै प्रकारका सम्पत्ति नगदमा परिणत गरी कोषको दायित्व फरफार गरी बाँकी रकम इकाइ धनीलाई को हितमा ध्यानमा राखी फिर्ता गर्नुपर्ने व्यवस्था लगानी सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ। सो कोषको दायित्व फरफार गरी इकाइ धनीको रकम फिर्ता भएको जानकारी सो कार्य भएको मितिले 3 दिनभित्र बोर्डलाई दिइसक्नुपर्नेछ। शुल्क सम्बन्धी व्यवस्था कोषले कोष व्यवस्थापनका लागि लगानी सम्झौतामा उल्लेख भयो कोष व्यवस्थापन शुल्क लिन सक्नेछ हैन। कोष व्यवस्थापनको विधानमा उल्लेख भए बमोजिम हडल रेटको सीमाभन्दा बढी नाफा आर्जन गर्न सफल भएमा वार्षिक खुद नाफाबाट लगानी सम्झौतामा उल्लेख भए बमोजिम अतिरिक्त थप शुल्क लिन पनि सक्नेछ है। त्यस्तै वार्षिक शुल्क लिँदा विधानमा व्यवस्था भयो बमोजिम त्रैमासिक अवधि वा आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र लिनुपर्नेछ। कोष व्यवस्थापकले प्रत्येक आर्थिक वर्षमा आफूले प्राप्त गरेको सेवा शुल्कको 2% हुने रकम त्यस्तो शुल्क लिएको 2 महिनाभित्र बोर्डमा बुझाउनु पर्नेछ। तर समयमा शुल्क नबुझाएमा सो शुल्क वार्षिक रूपमा 10% हुने रकम दैनिक रूपमा गणना गरी थप रकम समेत बोर्डलाई बुझाउनु पर्नेछ भनेर लेखिएको छ। लगानी सम्बन्धी व्यवस्था योग्य लगानीकर्ताको कुरा गरिएको छ। योग्य लगानीकर्तामा चाहिँ लगानीको जोखिम तथा प्रतिफलको विश्लेषण गरी कोषको सोपुँजीमा देखाए बमोजिमका संस्था वा व्यक्तिले लगानी गर्न सक्ने छन्, जसमा बैंक तथा वित्तीय संस्था, त्यस्तै बीमा कम्पनी, अवकाश कोष, कल्याणकारी कोष, सञ्चय कोष, नागरिक लगानी कोष जस्ता प्रचलित कानुन बमोजिम मान्यता प्राप्त कोषहरू, द्विपक्षीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थागत लगानीकर्ता, लगानी गर्न सक्ने उद्देश्य भएका प्रचलित कानुन बमोजिम नेपालमा स्थापना भएका संस्था, नेपाली नागरिक तथा गैर आवासीय नागरिक, बोर्डले समय समयमा तोकिदिएका अन्य व्यक्तिहरू। खण्ड घमा योग्य लगानीकर्ताको खण्ड घमा द्विपक्षीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थागत लगानीकर्ता भनिए पनि यसलाई चाहिँ प्रथम संशोधनबाट संशोधन गरिएको छ। मूल नियमावलीको नियम 22 को खण्ड घमा राखिएको छ। द्विपक्षीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थागत लगानीकर्ता वा विदेशी व्यक्ति वा विदेशी फर्म वा कम्पनी वा विदेशी संस्थागत लगानीकर्ता वा विदेशमा दर्ता भएका कोष वा विदेशी कोष व्यवस्थापक वा अन्य यस्तै प्रकारका सङ्गठित संस्था भनेर यसलाई फर्दर क्ल्यारिफाई गरिएको छ। योग्य लगानीकर्तामा चाहिँ को खण्ड घको मूल नियमावलीमा रहेको द्विपक्षीय वा बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थागत लगानीकर्तालाई फर्दर क्ल्यारिफाई गरिएको छ पहिलो संशोधनबाट। 23 मा सम्झौता गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। नियम 23 मा कोष व्यवस्थापकले योग्य लगानीकर्तासँग लगानी गर्ने सम्बन्धमा लगानी सम्झौता गर्नुपर्ने छ। उक्त सम्झौतामा खुलाउनु पर्ने कुराहरू छ लगानी गर्ने रकम र समयावधि, लगानीमा प्राप्त हुने प्रक्षेपित प्रतिफल, लगानी फिर्ता हुने प्रक्रिया, विवाद समाधान प्रक्रिया, हडल रेटको व्यवस्था, कोष व्यवस्थापन शुल्क सम्बन्धी विवरण, कोषको हुने खर्चहरूको शीर्षक, कोष निष्कासनको चरणबद्ध सङ्कलन गर्ने प्रावधान सम्बन्धी व्यवस्था, कोषको समाप्तिपछि सबै प्रकारको सम्पत्ति नगदमा परिणत गरी कोषको दायित्व फरफार गरी बाँकी रकम इकाइ धनीलाई फिर्ता गर्नुपर्ने सम्बन्धी व्यवस्था। लगानी सम्बन्धी व्यवस्था कोष व्यवस्थापकले कोषको रकम नेपाल सरकारको प्रचलित कानुन बमोजिम लगानी गर्न निषेध गरिएका क्षेत्रहरूमा बाहेक लगानी सम्झौतामा उल्लेख भए बमोजिमको कम्पनी वा व्यवसायमा लगानी गर्न सकिनेछ। यस सम्बन्धमा चाहिँ लगानीका क्षेत्रमा लगानी गर्ने क्षेत्रका सम्बन्धमा बिक्री प्रस्तावमा समेत उल्लेख गरिएको हुनुपर्नेछ। कोष व्यवस्थापकले योग्य लगानीकर्ताका लागि इकाइ बिक्री गर्नका लागि अनुसूची 8 बमोजिमको ढाँचामा बिक्री प्रस्ताव तयार गर्नुपर्नेछ भनेर भनेको छ। लगानीको सीमामा कोषको रकम लगानी गर्ने सीमा विधान तथा सम्झौता पत्रमा उल्लेख भए बमोजिम हुनेछ भनेर यो चाहिँ कोषलाई नै छोडिदिएको छ। त्यस्तै लेखा राख्नुपर्ने भनेर भनेको छ। नियम 26 मा प्रचलित कानुन बमोजिम लेखा राख्नुपर्नेछ, वित्तीय विवरण तयार पार्नुपर्नेछ। कोष व्यवस्थापकले आफ्नो र कोषको छुट्टा छुट्टै वित्तीय विवरण तयार पार्नुपर्नेछ। लेखा परीक्षक तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था गरिएको छ।
नियम 28 मा यो सम्बन्धमा हामीले थप छलफल गरेनौँ। त्यसपछि नियम 29 मा लेखा परीक्षकलाई कारबाहीका लागि लेखी पठाउन सक्नेछ। कुनै लेखा परीक्षकले कोष व्यवस्थापक तथा कोषको लेखा परीक्षण गर्दा यस नियमावली र प्रचलित कानुन विपरीत लेखा परीक्षण गरेमा त्यस्तो लेखा परीक्षणको सम्बन्धमा आवश्यक कारबाही गर्न बोर्डले नेपाल चार्टर एकाउन्टेन्ट संस्था समक्ष लेखी पठाउन सक्नेछ भनेर भनेको छ। त्यस्तै नियम 30 मा निरीक्षण गर्न सक्ने भनेर भनेको छ। उक्त हिसाब किताब तथा अभिलेखको बोर्डले वा बोर्डले तोकेको व्यक्तिले जुनसुकै समयमा निरीक्षण गर्न सक्ने भनेको छ भन्ने व्यवस्था राखिएको छ। वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने छ भनेर भनिएको छ नियम 31 मा। त्यस्तै जानकारी तथा विवरण दिनुपर्ने भनेर भनिएको छ नियम 32 मा। नियम 32 अनुसार कोष व्यवस्थापकले देखाएका जानकारी तथा विवरण बोर्ड समक्ष पेश गर्नुपर्ने छ। प्रबन्ध पत्र तथा नियमावलीमा कुनै संशोधन गर्नुपर्ने भएमा त्यस्तो संशोधनको बेहोरा संशोधन भएको 15 दिनभित्र, नयाँ सञ्चालक वा कार्यकारी प्रमुख नियुक्त भएमा त्यस्तो सञ्चालक वा कार्यकारी प्रमुख नियुक्ति कार्यकारी प्रमुखको अनुसूची 9 बमोजिमको विवरण सहितको जानकारी नियुक्ति भएको 15 दिनभित्र, कार्यालय ठेगाना सम्पर्क टेलिफोन फ्याक्स नम्बर इमेल आदि परिवर्तन भएमा तत्कालै संस्थापक सञ्चालन तथा कार्यकारी प्रमुख कर्जा सूचना केन्द्रको कालो सूचीमा परेमा तत्कालै जानकारी गराउनु पर्नेछ। बोर्डले समय समयमा तोकिदिएका अन्य सूचना जानकारी तथा विवरण बोर्डले तोकिदिएको समय अवधिभित्र बोर्डलाई जानकारी दिनुपर्नेछ। त्यस्तै अभिलेख सुरक्षित रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ नियम 33 मा। नियम 34 मा लक इन अवधि सम्बन्धी व्यवस्था गरिएको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा अन्य समूहको धितोपत्र लक इन सम्बन्धमा जुनसुकै कुरा लेखिएको भए तापनि कोषको स्वामित्वमा रहेका धितोपत्र लक इन अवधि सार्वजनिक निष्कासन गरी बाँडफाँड भएको मितिले 1 वर्षसम्मको हुनेछ भने पछाडि लक इन पिरियडमा चाहिँ सो धितोपत्रको ओनरसिप ट्रान्सफर हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेज फन्ड सञ्चालन सम्बन्धी व्यवस्था यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि हेज फन्ड सञ्चालन सम्बन्धमा बोर्डले निर्देशिका बनाई थप व्यवस्था गरी लागू गर्न सक्नेछ भनेर भनिएको छ। उपनियम 1 बमोजिम निर्देशिका लागू नभएसम्मका लागि हेज फन्ड दर्ता तथा सञ्चालन गर्न सकिने छैन भनेर पनि भनिएको छ। त्यस्तै निर्देशिका जारी गर्न सक्ने भनेर भनेको छ नियम 36 मा। बोर्डले यस नियमावली कार्यान्वयनका लागि आवश्यक निर्देशिका बनाई लागू गर्न सक्नेछ। त्यस्तै अनुसूचीहरू हेरफेर वा थपघट गर्न सकिने व्यवस्था गरिएको छ नियम 37 मा। बोर्डले आवश्यकता अनुसार अनुसूचीहरू हेरफेर वा थपघट गर्न सकिने व्यवस्था गरिएको छ। योभन्दा तल हामी अनुसूचीहरू देख्न सक्दछौँ। यसरी आज हामीले अल्टरनेटिभ इन्भेस्टमेन्टलाई रेगुलेट गर्नको लागि नेपाल धितोपत्र बोर्डले बनाएको स्पेसलाइज्ड इन्भेस्टमेन्ट फन्ड रेगुलेसन 2075 र त्यसको फर्स्ट एमेन्डमेन्ट 2077 को बारेमा छलफल गर्यो। यो सम्बन्धमा तपाईलाई केही जिज्ञासा वा प्रश्न वा दुविधाहरू भएमा तल कमेन्टमा लेख्नुहोला। म सम्भव भएसम्म त्यसको जवाफ दिने प्रयास गर्नेछु। सँगै रहनुभयो, धन्यवाद।